तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। संविधान र सुभाषको चर्चा आफ्नै बलमिच्याई बारे नेताहरू किन मौन? संविधान दिवसमा टुडी खेलमा देखिएका दृश्य, यसरी मनाइयो संविधान दिवस, राष्ट्रपति लगायत उच्च व्यक्ति सहभागी। संविधान रोक्न भएका ती चलखेल र दबाब अनि नझुकेका कोइराला र नेङवाङ। टिकापुर घटनाका तीनजना कोइराली कारागारबाट रिहा, कारावास परिसरमा अबिर जात्रा। असोज 3 गते आज संविधान दिवस, राष्ट्रपति पौडेलले गरे 670 जना कैदीको कैद मिनाहा। संविधानका चुनौतीहरू के छन् त? आम नागरिकलाई सामाजिक सुरक्षाको प्रत्याभूति प्रदान गर्नुपर्छ, राष्ट्रपति पौडेलको भनाइ। आम नागरिकलाई सामाजिक सुरक्षाको प्रत्याभूति प्रदान गर्नुपर्ने राष्ट्रपति पौडेलको जिक्र। फेरि बल्झियो जलहरी प्रकरण, राष्ट्रपति कार्यालयदेखि प्रधानमन्त्री कार्यालयसम्म हार गुहार। एमाले कार्यालय पुगेर जलनाथले भने, पार्टी एकताबद्ध गर्छौ। काठमाडौँमा अमेरिकी दूतावास नजिकै बम विस्फोट, जनमतको स्मार्ट विज्ञप्ति 20 शब्दमा टुङ्गियो। प्रधानमन्त्री प्रचण्डसँग राष्ट्र संघीय उच्च प्रतिनिधि र श्रीलङ्काका राष्ट्रपतिले गरे भेटवार्ता। प्रधानमन्त्री प्रचण्ड र श्रीलङ्काका राष्ट्रपति बीच अमेरिकामा भयो भेट। समाजवादी मोर्चामा बाबुराम वामदेव र विप्लवको आगमन र बहिर्गमनको अन्तर्य के, यसको पूरा जानकारी। नेकपा एकीकृत समाजवादी पार्टीमा विवाद, नेपाल र खनालको शक्ति सङ्घर्षले पार्टी नै फुटको संघारमा। कलरको भाउ आकाशीय र नयाँ रेकर्डमा, डिएसजी शिखर सम्मेलनमा प्रधानमन्त्रीको सम्बोधन, दोहोरो अङ्कले बढ्यो नेप्से। प्रधानमन्त्री पुष्पकमल दाहालको दावी, सरकार जनताको जीवन परिवर्तनको अभियानमा छ। संविधानले पुनक्रान्तिको आवश्यकता अन्त्य गरेको सभामुख घिमिरेको भनाई, संविधानको कार्यान्वयन मार्फत जनताको जीवन परिवर्तन अभियान लागेको जिकिर। सरकार संविधान कार्यान्वयनतर्फ जनताको जीवन स्तर परिवर्तन गर्नेतर्फ कम्मर कसेर लागेको छ। अमेरिकादेखि प्रधानमन्त्री प्रचण्डले भने, संविधानले समृद्धिको मार्गमा अगाडि बढाउने दिशा निर्देशन गरेको सभापति देउवाको जिकिर। माओवादी केन्द्रले एकताका लागि नेसपालाई पठायो पत्र, पार्टीको नाम परिवर्तन गर्न किन तयार भयो त माओवादी केन्द्र? धर्मको राजनीति गर्नेहरूलाई निषेध गर्नुपर्ने बाबुराम भट्टराईको भनाई, जनताको असन्तुष्टिलाई स्वाभाविक मान्नुपर्ने पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईको भनाई। संविधानको सकारात्मक पक्षको रक्षा गर्दै अपूर्णता पुरा गर्न पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको अपिल। केपी ओलीले संविधान दिवसको शुभकामना दिए फरक ढङ्गबाट, नेपाली झण्डासँग सेल्फी खिचौँ भन्दै उनले आफूले सेल्फी खिच्दै दिए संविधान दिवसको शुभकामना। 45 मिनटमै सूर्य विनायकबाट रत्न पार्कसम्म पुग्ने द्रुत बस सेवाको उद्घाटन आज। शिक्षा विधेयकको विरोधमा शिक्षक महासङ्घको आजदेखि काठमाडौँ केन्द्रित आन्दोलन। संविधान प्रतिको सच्चा सम्मान र समर्पणले देशलाई समृद्ध बनाउन सकिन्छ, कार्यवाहक प्रधानमन्त्री खड्का। नागरिक सामु देख्न सक्ने र छुन सक्ने अवस्थामा उभिएका छौँ, मुख्यमन्त्री पाण्डे। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूलाई नेपाली खबर टिभीमा। सदा जस्तै नेपाली खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सहित उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईँहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईँहरू रेगुलर हेर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। संविधान दिवस 2080 आज देशभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। देशभरका सरकारी तथा निजी कार्यालय, विदेश स्थित कूटनीतिक नियोग, राजनीतिक दल, सामाजिक न्याय सङ्घ संस्था लगायतले विभिन्न कार्यक्रम गरी संविधान दिवस मनाउन थालेका छन्। आज बिहान टुडी खेलमा आयोजना हुने संविधान दिवस सम्बन्धी कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल सहभागी हुने भएका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामप्रसाद यादवले 2072 असोज 3 गते नेपालको संविधान 2072 जारी गर्नुभएको घोषणा गरेका थिए। संविधान निर्माण भएर कार्यान्वयनमा आएको 8 वर्ष पुरा भएको छ।
नयाँ संविधान लागू भएको घोषणासँगै नेपालको अन्तरिम संविधान 2063 खारेज भएको थियो। संविधान जारी हुँदा संविधान सभाको अध्यक्षको रूपमा स्वर्गीय सुभाष चन्द्र नेङमाङ हुनुभएको थियो भने संघीयता, धर्मनिरपेक्षता, समाजवाद उन्मुख, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था लगायतका नयाँ व्यवस्था राखिएको यो संविधान जारी हुँदा संविधानको प्रक्रियामा सहभागी दलका 537 जना सांसदले हस्ताक्षर गरेका थिए। नेपालको संविधान 2072 35 भाग र 308 धारा 9 अनुसूची रहेका छन्। त्यस्तै काठमाडौँको अमेरिकी दूतावास नजिकै बम विस्फोट भएको छ। केही बेर अघि शङ्कास्पद रूपमा फेला परेको वस्तु डिस्पोजल गर्ने क्रममा विस्फोट भएको हो। त्यो बम कसले राखेको हो, कसले कहाँबाट राख्यो भन्ने कुरा अझैसम्म पत्ता लागेको छैन। महाराजगञ्ज चोकबाट अमेरिकी दूतावासतर्फ फेला परेको शङ्कास्पद वस्तु डिस्पोजल गर्ने क्रममा विस्फोट भएको थियो भने मानवीय क्षति भने नभएको जनाइएको छ। उत्तर राष्ट्रपति रामचन्द्र पौडेलले 670 जनालाई कैद सजाय मिनाहा माफी दिने भएका छन्। संविधान दिवसको अवसरमा पौडेलले बुधबारदेखि लागू हुने गरी 670 जनाको कैदको सजाय माफी दिएका हुन्। राजनीतिक विश्लेषक प्रकाश रायमाझीले राष्ट्रपति उक्त निर्णय स्वागत गरेका छन्। रायमाझीले 60% कैद भुक्तानी गरिसकेका कैदी बन्दीलाई थुनामा राखिराख्नुको उचित नहुने भन्दै एक वक्तव्य जारी गर्दै सरकारले गत असार 20 गतेको सुझाव दिएका थिए। रायमाझीले जेलमा रहेका बन्दीहरूको छानबिन निर्दोष र ओलिएका भरमा मात्र पूर्वपक्षको लागि थुनामा राखिएका बन्दीहरूको बारेमा गहन अध्ययन गरी निर्णय लिन आवश्यकता रहेको बताएका थिए। लेखक समेत रहेका रायमाझी बन्दीहरूको पनि मानव अधिकार भएको घर परिवारको अवस्था आदिलाई विचार गरेर जबरजस्ती थुनामा राखेकाहरूलाई सरकारले रिहाई गर्न आवश्यकता रहेको बताएका छन्। प्रहरीको अनुसन्धान फितलो हुने र सोही आधारमा सरकार यो बिलले मुद्दा चलाउने गरेको उनको आरोप छ। देशभरिका बन्दीहरूलाई उनीहरूले पाएको सजाय अभियोगमा पूर्ण अनुसन्धान गरी सरकारले थुनामुक्त गर्दा 60%भन्दा बढी बन्दीहरू केन्द्रीय कारागारबाट मुक्त हुने रायमाझीको दावी रहेको छ। उता संयुक्त राष्ट्रसङ्घको 78 महासभामा नेपालको नेतृत्व गर्दै न्युयोर्क गएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग राष्ट्रसङ्घीय उच्च प्रतिनिधि रबाब फतिमाले भेट गरेकी छन्। मङ्गलबार राष्ट्रसङ्घका लागि अधिकतम विकसित देशहरू तथा भूपरिवेष्टिक विकसशील देशहरूका लागि उच्च प्रतिनिधि फतिमाले प्रधानमन्त्री दाहालसँग भेटवार्ता गरेकी हुन्। न्युयोर्क स्थित नेपालको स्थायी नियोगले दिएको जानकारी अनुसार भेटको अवसरमा दुवै बीच सामूहिक चासोको विषय र अल्प विकसित देशको चासोलाई बहुपक्षीय फोरममा कसरी प्रोत्साहन गर्ने भन्ने विषयमा छलफल भएको थियो। मङ्गलबार नै प्रधानमन्त्री प्रचण्ड र श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमासिंघेसँग पनि भेटवार्ता भएको छ। भेटमा नेपाल र श्रीलङ्काको द्विपक्षीय सम्बन्ध विस्तार तथा बहुपक्षीय सहकार्यको बारेमा छलफल भएको न्युयोर्क स्थित नेपाली नियोगले जनाएको छ। शिक्षा विधेयकको विरोधमा नेपाल शिक्षक महासङ्घको अगुवाईमा राजधानीमा भएको प्रदर्शनका कारण यातायात अस्तव्यस्त बनेको छ। राजधानीको माइती घरमा भेला भएका शिक्षकहरूले आन्दोलन गरिरहेका हुन्। राजधानीको विभिन्न स्थानबाट ब्यानर सहित शिक्षकहरू माइती घरमा भेला हुने क्रममा सवारी साधन आगमनमा प्रभावित बनेको छ। आन्दोलनका लागि 77 जिल्लाबाट राहत करार बाल विकास शिक्षा स्थायी लगायतका शिक्षक कर्मचारी काठमाडौँ आएका छन्। महासङ्घले विभिन्न 18 मुद्दे असहमति राखिएको छ, जसमा सरुवा बढुवा दरबन्दी स्थायी पालिका अन्तर्गत नबस्ने सहितका मागहरू राखिएको छ। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको संविधानले मुलुकलाई समृद्धिको मार्गमा अगाडि बढाउन दिशा निर्देशन गरेको उल्लेख गरेका छन्। संविधान दिवसको शुभकामना व्यक्त गर्दै उनले संविधान सभा मार्फत निर्माण भएको संविधानले लोकतन्त्रको जग बलियो बनाउँदै अमन चयन र शान्ति स्थापना गर्न सफलता हासिल गरेको बताएका छन्। साथै उनले संविधानले जातीय, भाषिक, धार्मिक, सांस्कृतिक तथा भौगोलिक विविधतायुक्त नेपाली समाजलाई बृहत राष्ट्रिय एकताको सूत्रमा बाँधेको उल्लेख गरेका छन्। सभापति देउवाले ऐतिहासिक जननिर्वाचित संविधान सभा मार्फत संविधान निर्माण भई जारी भएको आज आठ वर्ष पुरा भएको र 9 वर्षमा प्रवेश गरेको उल्लेख गर्दै उनले यस अवधिमा प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तह निर्वाचन सम्पन्न भई तिनै तहले दोस्रो कार्यकालको रूपमा काम गरिरहेको बताए। नयाँ संविधान अनुसार विभिन्न ऐन कानुन निर्माण भई सम्पन्न भई संविधान पुनर्कार्यान्वयनमा अगाडि बढेको छ। नयाँ संविधान अनुसारको स्थानीय, प्रदेश र केन्द्र तिनै तहको सरकार जनताको अपेक्षा अनुसार काम गर्न अग्रसर देखिएका छन्। उनले शुभकामना सन्देशमा उल्लेख गरेका छन्।
संवैधानिक अभ्यासमा भएका कमी कमजोरी सच्याउँदै संविधानको व्यावहारिक कार्यान्वयनमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने जिम्मेवारी रहेको उल्लेख गर्दै सभापति देवालले संवैधानिक दल नागरिक समाज निजी क्षेत्र र विभिन्न पेसाकर्मी समूहिक प्रयत्नबाट अब मुलुकलाई समुन्नत देशको रूपमा अगाडि बढाउनु पर्ने दायित्व सबैको काँधमा आएको जिकिर गरे। पुष्पकमल दाहाल प्रचण्डले सरकार संविधान कार्यान्वयन मार्फत जनताको जीवनस्तरमा आमूल परिवर्तन गर्न रूपान्तरणकारी अभियानमा रहेको बताएका छन्। संविधान दिवस 2080 को अवसरमा आज शुभकामना सन्देश दिँदै उनले वर्तमान सरकारले संघीय लोकतान्त्रिक गणतन्त्रलाई जनताको वास्तविक राज्य व्यवस्थामा परिणत गर्ने अभियान थालेको जिकिर गरेका छन्। उनले सुशासन समृद्धि र सामाजिक न्यायको मागलाई फराकिलो बनाउँदै लगेको उनको भनाइ छ। प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयनमा आवश्यकता पर्ने कानून निर्माणदेखि भएको कानूनको परिपालन मार्फत जनतामा राजनीतिक परिवर्तनको प्रत्याभूति गराउने अभियानको थालनी गरिएको जिकिर गरेका छन्। प्राप्त रान्तिक उपलब्धिलाई संस्थागत गर्दै लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण तथा सुशासन समृद्धि र सामाजिक न्यायमा आधारित राष्ट्र निर्माणको महाअभियानको थालनी गर्नु सरकारको प्राथमिकता भएको उनले जिकिर गरेका छन्। त्यस्तै विद्यालय शिक्षा विधेयकको विरोधमा नेपाल शिक्षक महासङ्घले बुधबारदेखि सबै सामुदायिक विद्यालय बन्द गर्दै काठमाडौँमा केन्द्रित आन्दोलन गरेको छ। शिक्षकहरूले सरुवा बढुवा नियुक्ति कार्य सम्पादन मूल्याङ्कन सेवा सुविधा नियमन लगायत रेखदेखमा स्थानीय तहको भूमिका अस्वीकार गर्दै आन्दोलनको घोषणा गरेका हुन्। संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकले शिक्षालाई स्थानीय तह मातहतमा राख्ने व्यवस्था गरेको छ। यो व्यवस्थाप्रति असन्तुष्टि जनाउँदै नेपाल शिक्षक महासङ्घले शिक्षकका पेसागत सुरक्षा हकित र सम्मानको माग राख्दै काठमाडौँमा केन्द्रित आन्दोलनको घोषणा गरेको हो। सरकारले सोमबार नेपाल शिक्षक महासङ्घलाई वार्ताका लागि आह्वान गरे पनि महासङ्घले वार्ता अस्वीकार गरेको थियो। महासङ्घकी अध्यक्ष कमला तुलाधरले ज्ञापन पत्र बुझाउँदा वास्ता नगर्ने मन्त्रालयसँग वार्ता गर्नुको उचित नभएको टिप्पणी गरेकी थिइन्। उनले भनेकी थिइन्, हामी आन्दोलनमा होमिसकेका छौँ, देशभरका शिक्षक राजनीतिक आउने क्रम जारी छ, हाम्रो आन्दोलनलाई अर्कैतर्फ मोड्न सरकारले वार्ताको बहाना गर्न खोजेको छ। उनीहरूले आरोप लगाएका छन्। आन्दोलनका कारण देशभरका करिब 30,000 विद्यालय ठप्प हुने भने करिब 70,00,000 विद्यार्थी पढ्नबाट वञ्चित हुने देखिएको छ। महासङ्घले घोषित 18 बुझे संशोधन नभएसम्म देशैभरका करिब 1,10,000 शिक्षकले राजधानी नछान्ने चेतावनी दिएका छन्। आन्दोलनका लागि शिक्षकहरू